हेलो एभ्रिवान, पास्ट क्वेसन डिस्कसन सेसनको तपाईको आजको सेसनमा हामी डेरिभेटिभ भन्ने टपिक हेर्छौं। नेपाल राष्ट्र बैंकको अफिसरको पास्ट क्वेसनहरु हामी डिस्कस गर्दैछौं र डेरिभेटिभमा सोधेको क्वेसनहरु हेरौँ है त कस्तो छ। ल 74 मा सोधेको क्वेसन रहेछ, इफ y इक्वल्स टु दिस देन dy बाइ dx नो dy बाइ dt है। dy बाइ dt कति हुन्छ भन्ने क्वेसन छ है। भनेको मिनिङ y इक्वल्स टु के रहेछ 3t स्क्वायर माइनस 2t प्लस 1 रहेछ। अनि यसलाई चाहिँ डिफरेन्शिएट गर विथ रेस्पेक्ट टु t भनेको छ है। dy बाइ dt कति हुन्छ भनेको छ। यसलाई लेख्ने तरिका हेर्नुस् है। dy भनेको कति छ है 3t स्क्वायर माइनस 2t प्लस 1 डिवाइडेड बाइ dt लेखिदिनुस्। अब यसलाई के गर्नुस् भने यसरी प्लसमा अथवा माइनसमा छ भने इन्डिभिजुअल ब्रेक गर्न पाइयो। d3t स्क्वायर डिवाइडेड बाइ dt माइनस d2t डिवाइडेड बाइ dt प्लस d1 डिवाइडेड बाइ dt हुन गयो। अब यसलाई अब के गर्ने भन्दा यो कन्स्टेन्टलाई बाहिर निकाल्नु भयो भने t स्क्वायर मात्रै बच्छ dt स्क्वायर डिवाइडेड बाइ dt माइनस यो 2 लाई बाहिर निकाल्नु भयो भने dt डिवाइडेड बाइ dt हुन जान्छ। प्लस 1 भनेको कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ। अब हेर्नुस् है 3 इन्टु t स्क्वायर को डेरिभेटिभ विथ रेस्पेक्ट टु t विच इज सिमिलर टु x स्क्वायर डेरिभेटिभ अफ x स्क्वायर विथ रेस्पेक्ट टु x। यस्तोको लागि के गर्ने भन्दा पावरमा जति छ लेख्ने अनि t को पावरमा 1 घटाउने है। 2 मा 1 घटायो भने 1 नै भयो। माइनस 2 इन्टु dt बाइ dt भनेको 1 भयो है। यो गर्नु भयो भने 60 माइनस 2 यो चाहिँ हाम्रो एन्सर भयो है। 60 माइनस 2 भनेको एन्सर चाहिँ डी हुँदो रहेछ है। गर्ने मेथड यो भयो। अब कसैलाई यो नगरिकन म डाइरेक्टली लेख्छु भन्ने लाग्छ भने यसको सेकेन्ड मेथड अर्को नयाँ मेथड त होइन, तैपनि यसलाई हामी यसरी गर्न सकिन्छ मात्रै भने मैले जस्तो dx स्क्वायर डिवाइडेड बाइ dx भन्यो भने x स्क्वायर को डेरिभेटिभ विथ रेस्पेक्ट टु x भन्यो भने 2x है। पावर लेख्ने अनि x को पावरमा 1 घटाउने। dx क्यूब डिवाइडेड बाइ dx भन्यो भने पावर लेख्ने अनि x को पावरमा 1 घटाउने 2 भयो। अथवा चाहिँ dx को पावर 7 डिवाइडेड बाइ dx भन्यो भने 7x को पावरमा 6 हुन्छ है। त्यसो भने यहाँ हेर्नुस् है dy बाइ dt निकाल्नको लागि यो 3 बाहिर निकाल्नुस्। t स्क्वायर को डेरिभेटिभ विथ रेस्पेक्ट टु t x स्क्वायर को विथ रेस्पेक्ट टु x भयो यस्तो t स्क्वायर को विथ रेस्पेक्ट टु t भन्यो भने 2t हुन जान्छ। अनि माइनस 2 बाहिर निकाल्नुस्। t को डेरिभेटिभ विथ रेस्पेक्ट टु t भन्यो भने dt बाइ dt हुन्छ जसको भ्यालु 1 है। यो गरियो भने 60 माइनस 2 यसरी धेरै नलेखिकन हामी यसरी पनि गर्न सक्छौं है त। एन्सर जसरी पनि एउटै हो है त। एन्सर आउने लजिक एउटै हुन्छ। ओके, अब नेक्स्टमा जाउँ। अर्को क्वेसन आयो यस्तो ए डेरिभेटिभ अफ रुट ओभर 2 माइनस 3x विथ रेस्पेक्ट टु x इज भनेको छ। यसको लागि अब च्यान्डुल लगाउने हो, तर एउटा फर्मुला याद गर्नुस्। फर्मुला याद गर्नु भने सजिलो हुन्छ। dy dx अफ ax प्लस b को पावरमा यदि n रहेछ हेर्नुस् है। ax प्लस b को पावरमा यदि n छ भने ax प्लस b को पावरमा यसरी n छ भने यसको भ्यालु के हुन्छ भने नि पहिला पावर लेखिन्छ अनि यो एज इट इज भयो ax प्लस b यसको पावरमा 1 घटाउने अनि यो x को कोएफिसिएन्ट जति छ त्यसले मल्टिप्लाई गर्छौं है। x को कोएफिसिएन्ट a यो चाहिँ मल्टिप्लाई हुन्छ। यो चाहिँ बेसिक फर्मुला हो एउटा च्यान्डुलबाट आउँछ। यसलाई हामी एज अ फर्मुला नै याद गर्छौं। भनेको मिनिङ x को पावरमा 1 नै हुनु पर्यो र x को कोएफिसिएन्ट जति छ त्यसले मल्टिप्लाई हुन्छ यहाँ है। एउटा कुरा यो हुन्छ। सेकेन्ड कुरा तपाईले यो रुट x को डेरिभेटिभ अथवा रुट भित्र कुनै पनि फंक्सन छ भने अथवा रुट x को डेरिभेटिभ कति हुन्छ भन्नुभयो भने यो मैले अहिले यहाँ डाइरेक्ट लेखिदिन्छु 1/2 रुट x यस्तो हुन जान्छ है। कसरी भने यसलाई चाहिँ x को पावरमा 1/2 बनाउने अनि फर्दर गर्ने डेरिभेटिभ गर्यो भने यस्तो खालको फर्ममा आउँछ। अनि अर्को कुरा तपाईको रुट भित्र हेरौँ है। रुट भित्र कुनै पनि फंक्सन छ भने नि यसको भ्यालु के हुन्छ भने 1/2 टाइम्स फंक्सन हुन्छ अनि यो फंक्सन को डेरिभेटिभ लेख्नुपर्छ है। यहाँ रुट अन्डर fx को डेरिभेटिभ गर्नु पर्यो भने
1/2 टाइम्स अंडर रुट एफएक्स टाइम्स एफएक्स को डेरिभेटिभ चाहिँ एफ ड्यास एक्स हुन जान्छ यो हुन्छ है। त्यसो हो भने हामी यो वाला कुरा चाहिँ ठ्याक्कै यहाँ एप्लाई गर्छौँ है त। यो वाला कुरा चाहिँ यहाँ एप्लाई गऱ्यौँ भने यसलाई मैले एकछिनलाई मेथड 1 भने अहिले डेरिभेटिभ निकाल्न सोधेको छ कसको भन्दा अंडर रुट 2 माइनस 3x को यो सोधेको छ भने चाहिँ हाम्रो एफएक्स को ठाउँमा को छ अहिले एफएक्स को ठाउँमा को छ यो भित्रको पार्ट छ है 2 माइनस 3x छ रुट नम्बर त फिक्स भइगयो। त्यसो भने यो कुरा एप्लाई गर्ने हो भने यसको भ्यालु कति आउँछ 1/2 टाइम्स अंडर रुट एफएक्स एफएक्स भनेको 2 माइनस 3x अनि यो एफ ड्यास एक्स भनेको चाहिँ डेरिभेटिभ भनेको dfx डिभाइडेड बाई dx भनेको भनेपछि के रहेछ dfx भनेको 2 माइनस 3x डिभाइडेड बाई dx हुन जान्छ है। यो कुरा एज इट इज छापौँ 2 अंडर रुट 2 माइनस 3x। अब यसको डेरिभेटिभ गर्दा पहिला 2 को गर्ने 2 को कति कन्स्टेन्ट 0 माइनस 3 लाई बाहिर निकाल्ने x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x भन्यो भने 1 हुन्छ है। यो गरियो भने माइनस 3/2 अंडर रुट 2 माइनस 3x यो चाहिँ हाम्रो अप्सन नम्बर बी मा रहेछ। एन्सर चाहिँ अप्सन नम्बर बी हुन जान्छ है। यो हुन्छ यसरी गर्ने है सजिलो यो फर्मुला एप्लाई गर्यो भने। अब होइन सर म चेन रुलमै जान्छु भन्ने लाग्छ कसैलाई भन्ने मेथड 2 पनि लेखिदिन्छु म। तपाईलाई सोधेको कुरा के हो भने 2 माइनस 3x यसको पावरमा 1/2 यसको डेरिभेटिभ सोधेको। यसलाई कसरी लेख्नुस् भने यो 2 माइनस 3x यसको पावरमा 1/2 छँदैछ है डिभाइडेड बाई यहाँ बेसमा जे छ पहिला त्यही कुरा लेख्नुस्। यहाँ जे छ त्यही लेख्ने भनेको 2 माइनस 3x नै लेख्ने अनि यो कुरालाई यहाँ सार दिनुस् 2 माइनस 3x डिभाइडेड बाई तल dx लेख्नुस् है। यो गर्ने यस्तो गर्ने 2 माइनस 3x को पावरमा 1/2 डिभाइडेड बाई बेस जे छ त्यसैको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ। यो कुरालाई एज इट इज सार्छौँ डिभाइडेड बाई dx लेख्ने है। अब यो कस्तो भइदियो भने नि dx को पावर n डिभाइडेड बाई dx जस्तो भयो। यस्तोको लागि मैले अघि पनि भनेको छु पावर जति छ लेख्ने 1/2 अनि बेसको पावर जति छ नि बेस एज इट इज सार्ने अनि यसको पावरमा 1/2 मा a घटाउने -1 फर्स्ट वाला पार्टको काम सकियो। सेकेन्ड वाला पार्टको डेरिभेटिभ गर्नु भने 0 माइनस 3 इन्टु x को 1 भयो। यसलाई एरेन्ज गर्नुभयो भने पनि अल्टिमेटली एन्सर यही आउँछ है त। अब तपाईलाई जुन सजिलो लाग्छ मेथड 1 अथवा मेथड 2 जुन गर्दा पनि हुन्छ। नेक्स्टमा जाउँ। ओके अर्को क्वेसन आयो इफ y इक्वल्स टु दिस देन d स्क्वायर y डिभाइडेड बाई dx स्क्वायर इज कति हुन्छ भनेको छ है। यसको भ्यालु कति हुन्छ भनेको छ। ओके अब यसको लागि पहिला यो के सोध्यो d स्क्वायर y डिभाइडेड बाई dx स्क्वायर भनेको भने दुईचोटि डेरिभेटिभ गर्ने भनेको है। यो भनेको चाहिँ पहिला dy बाई dx निकाल्ने है फर्स्ट काम अनि यो आको भ्यालुलाई फेरि विथ रेस्पेक्ट टु x नै डेरिभेटिभ गर्ने भनेको। त्यसो हो भने y इक्वल्स टु e टु द पावर ax प्लस b रहेछ। यसको डेरिभेटिभ निकाल्नको लागि के हुन्छ भने नि यो जस्ताको तस्तै लेख्ने है। e को पावरमा x e को पावरमा 2x यस्तो टाइपका आने जस्ताको तस्तै लेख्ने पहिला ax प्लस b नै अनि यसपछि अर्को काम के हो भने x को कोएफिसिएन्ट जति छ त्यसले मल्टिप्लाई गर्ने है। अहिले x को कोएफिसिएन्ट a छ a ले मल्टिप्लाई गर्ने। फर एक्जाम्पल y भनेको चाहिँ e को पावरमा 5x रहेछ अरे है अनि यसको डेरिभेटिभ गर भन्यो भने के हुन्छ भने यो e को पावरमा 5x त एज इट इज भयो अनि के हुन्छ x को कोएफिसिएन्ट भनेको 5 यसले मल्टिप्लाई हुन्छ है। यो कतिखेर मात्रै भन्दा x को पावरमा 1 नै हुनु पर्यो है त। अघि पछि चाहिँ यस्तो गर्न पाइएन। x को पावरमा अरु केही आयो भने डेरिभेटिभ लेख्ने हो है त। जस्तो यो 5 भनेको 5x को डेरिभेटिभ लेखेको। त्यसो हो भने मलाई स्क्वायर भनेको दुईचोटि गर भनेको छ भने यसलाई फेरि गर्यो भने है यो dy बाई dx लाई फेरि फर्दर डेरिभेटिभ गर्यो भने यो a त एज इट इज भयो है। कन्स्टेन्टलाई केही पनि गर्ने होइन यतिकै छोड्दिने। अब यसको डेरिभेटिभ फेरि गर्दा के हुन्छ यही पार्ट आउँछ के भनेको यो आफै भयो ax प्लस b नै अनि अर्को के हुन्छ a हुन जान्छ है। यो चाहिँ अहिले मैले यसको डेरिभेटिभ गरेर यो a चाहिँ हाम्रो अलरेडी पहिले लेखेको कुरा भयो त। यो मिलाउनु भयो भने a स्क्वायर e को पावरमा ax प्लस b आउँछ। अब यति गरेर के गर्ने भनेको छ d स्क्वायर y 0 भनेको छ है। यो 0 भन्नुको मिनिङ चाहिँ पहिला यो निकाल्ने र x को ठाउँमा चाहिँ 0 पुट गर्ने भनेको है। भनेपछि x को ठाउँमा 0 राख्नु भयो भने d स्क्वायर y बाई
dx स्क्वायर एट x इक्वल्स टु 0 भनेर यसरी लेख्दा पनि हुन्छ, जसको भ्यालु चाहिँ यो a स्क्वायर एज इट इज e को पावरमा a इन्टु 0 प्लस b, यो गर्यो भने a स्क्वायर e को पावरमा b आउँछ है। यस, a स्क्वायर e को पावर b भनेको अप्सन नम्बर b चाहिँ हाम्रो एन्सर भयो, a स्क्वायर e टु द पावरमा b है, यसरी हुन्छ। नेक्स्टमा गएमा अर्को आयो डेरिभेटिभ अफ cos 4 e टु द पावर 2x विथ रेस्पेक्ट टु x इज भनेको छ है। ल अब यसको लागि चाहिँ पहिला cos x को डेरिभेटिभ जान्नु पर्यो। cos x को डेरिभेटिभ कति हुन्छ भन्दा माइनस sin x हुन्छ है, माइनस sin x हुन्छ, यो घोकिराख्ने। अनि cos भित्र कुनै पनि फंक्सन आइदियो भने है, फंक्सनको मिनिङ चाहिँ x को ठाउँमा अरु केही आइदियो भने हामी के गर्छौं भने पहिला cos को डेरिभेटिभ त माइनस sin fx लेखिहाल्छौं है, माइनस sin यसरी नै लेख्छौं। अनि अर्को काम के गर्छौं भने त्यो भित्र जे आउँछ नि त्यसको डेरिभेटिभ लेख्नुपर्छ है, dfx डिभाइडेड बाइ dx, भित्र जे छ त्यसैको डेरिभेटिभ लेख्ने। त्यसो हो भने तपाईको एन्सर हेर्नुस् है, यसले सोधेको d cos 4 e टु द पावर 2x डिभाइडेड बाइ dx सोधेको छ है, dx सोधेको छ। अब यसमा फंक्सनको रहेछ, फंक्सन हेर्नुस्, पहिला फंक्सन भनेको यति पार्ट हो। त्यसो भने के गर्ने, फर्स्ट काम cos को डेरिभेटिभ लेख्ने, cos को कति माइनस sin, भित्रको चीजलाई बालै नदिने, जस्ताको जस्तै राख्ने, यो भयो है, माइनस sin 4 e टु द पावर 2x मल्टिप्लाई। सेकेन्ड काम के हो, यो भित्रको डेरिभेटिभ गर्ने, d बाइ dx अफ cos को भन्दा 4 e टु द पावरमा 2x को है, यसको डेरिभेटिभ गर्ने। यो गरियो भने अब हेर्नुस् है, अप्सन माइनस वाला हुन्छ भने चाहिँ अप्सन नम्बर ए र सी त होइन, यतिकै थाहा भइसक्यो तपाईलाई है, ए र सी होइन। त्यसो भने बी र डी मा कन्फर्म हुनको लागि एकचोटी फेरि काम गरौँ, 4 e टु द पावर 2x भयो। अनि यहाँ के हुन्छ डेरिभेटिभ, पहिला 4 लाई बाहिर निकाल्ने अनि बचेको डेरिभेटिभ गर्ने, बचेको भनेको e को पावरमा 2x डिभाइडेड बाइ dx। यसको अघि भर्खर सिकाएको छु टेक्निक, माइनस sin 4 e टु द पावर 2x, यो 4 भयो। e को पावरमा 2x छ भने जस्ताको तस्तै लेख्ने एकचोटी, अनि अर्कोचोटी x को कोएफिसिएन्ट लेख्ने जसको भ्यालु 2 है। यो गर्नु भने 4 2 8 माइनस 8 खोज्यो भने अप्सन नम्बर बी है। ल माइनस 8 को अप्सन खोज्ने भने अप्सन नम्बर बी चाहिँ हाम्रो एन्सर भयो। नेक्स्टमा जाउँ। नेक्स्टमा अर्को क्वेसन आयो, फाइन्ड द डेरिभेटिभ अफ दिस इज भनेको छ है, कसको रेस्पेक्टमा भनेको छैन भने अब यहाँ हाम्रो x नै भेरिएबल हो भने x के रेस्पेक्टमा गर्ने भनेर बुझ्नु पर्यो है। यो कति रहेछ, पहिला यसको भ्यालु निकाल्नु है त, दुईटा मल्टिप्लाई गरौँ, 3x स्क्वायर इन्टु 2x माइनस 3x स्क्वायर इन्टु 1, यो गरियो भने 6x क्यूब माइनस 3x स्क्वायर आयो है, यो रहेछ। त्यसो हो भने यसको डेरिभेटिभ गर्न भनेको छ भने चाहिँ के हो भन्दा d6x क्यूब माइनस 3x स्क्वायर डिभाइडेड बाइ dx निकाल्नु पर्यो है। कसरी लेख्ने, छुटाउने, पहिला 6x क्यूब डिभाइडेड बाइ dx लेख्ने, माइनस 3x स्क्वायर डिभाइडेड बाइ dx लेख्नु पर्यो। यो गरियो भने 6 लाई छोडिदिनुस्, x क्यूब को लेख्ने तरिका सिकाएको छु, पहिला पावर लेख्ने, x लेख्ने, पावरमा a घटाउने, 3x स्क्वायर भयो, माइनस यो कन्स्टेन्टलाई एज इट इज राख्ने, x स्क्वायर को पनि सेम टेक्निक, पावर लेख्ने, x लेख्ने, पावरमा a घटाउने, 1 हुन्छ है। यो गरियो भने 18x स्क्वायर, 18x स्क्वायर माइनस 6x छैन भनेपछि कमन लिएकै पार्ट हो पक्कै, भनेपछि यहाँबाट 6x कमन आयो भने दुईटैबाट, यहाँ हेरौँ है, यहाँ पनि 6 छ, यहाँ पनि 6 छ, 6 आयो, यहाँ दुईटा x छ, एउटा x छ भने एउटा x कमन आयो, यहाँ बच्छ 3x माइनस यहाँ केही छैन 1 है, 6x टाइम्स 3x माइनस 1 अप्सन नम्बर बी। यसरी एन्सर चाहिँ अप्सन नम्बर बी हुन जान्छ है, यसको एन्सर अप्सन नम्बर बी हुन्छ। नेक्स्टमा जानुस्। अर्को क्वेसन आयो, इफ y इक्वल्स टु दिस देन dy बाइ dx इज भनेको छ है। अब यो टाइपको क्वेसन मैले अघि पनि डिस्कस गरेको छु है, अन्डर रुट वाला के भनेको थिएँ, रुट भित्र कुनै पनि फंक्सन छ, यसको डेरिभेटिभ निकाल्नु छ भने के गर्ने अरे, 1/2 टाइम्स फंक्सन एज इट इज राख्ने, अनि यतापट्टि भित्र जे छ त्यसको डेरिभेटिभ गर्ने है। भित्र जे छ भनेको फंक्सन, फंक्सनको डेरिभेटिभ विथ रेस्पेक्ट टु x गर्ने हो, काम यो
त्यसो भने यो पनि ठ्याक्कै यसैसँग मिल्दो छ है। अघि हामीले गरेको क्वेसन कुनसँग मिल्दो भयो भन्दा यो क्वेसनसँग मिल्दो छ है त। ल त्यसो भने हेर्नुहोस् त कसरी लेख्ने, dy/dx भन्यो भने d 1 माइनस एक्स स्क्वायर यसको अंडर रूट डिवाइडेड बाई dx रहेछ। fx को भ्यालु 1 माइनस एक्स स्क्वायर रहेछ भने भ्यालु पुट गर्दै जाउँ, 1/2 अंडर रूट 1 माइनस एक्स स्क्वायर भयो। अनि बाँकी dfx भनेको 1 माइनस एक्स स्क्वायर डिवाइडेड बाई dx हुन जान्छ। यो भनेको 1/2 अंडर रूट 1 माइनस एक्स स्क्वायर एज इट इज भयो। अब यो 1 को कति 0 माइनस एक्स स्क्वायर को कति 2x हुन जान्छ है। चाहिँ माथि माइनस 2x तल 2 टाइम्स अंडर रूट 1 माइनस एक्स स्क्वायर, यो र यो क्यान्सल गर्नुभयो भने माइनस एक्स डिवाइडेड बाई 1 माइनस एक्स स्क्वायर को अंडर रूट है। यस माइनस एक्स बाई 1 माइनस एक्स स्क्वायर को अंडर रूट। अप्सन चाहिँ अब मैले यसरी राख्दा चाहिँ धेरै जसो बी मा भइरहेको रहेछ, बी र सी मा छ के अरे। अब ए हुन्छ भन्ने एक्जाममा जरुरी चाहिँ छैन। अब यहाँ अहिले लक्कीली धेरै जसो एन्सर चाहिँ बी मिलिरहेछ है। नेक्स्टमा जाउँ। ओके यति रहेछ आजको क्लासमा हामीले डेरिभेटिभको पास्ट क्वेसनहरु मैले यति गरे है त। यो चाहिँ थ्यांक यू।